अहिले पछिल्लो अपडेट अनुसार संक्रमितको संख्या 42 पुगेको छ र उपचारपछि फर्किनेहरूको संख्या 5 छ। विशेष गरी उदयपुरमा अलिकति ठुलो एउटा एक किसिमको सन्तास फैलिएको छ। उदयपुरलाई नै लकडाउन गर्ने बारेमा बहसहरू चलिरहेका छन्। एउटा एपिसोडको तयारीमा हामी छौँ र तपाईँलाई जानकारी गराउनको निमित्त समय भ्याएसम्म फेसबुक लाइभ मार्फत कार्यक्रम सुरु हुनुभन्दा अगाडि केही अपडेटहरू गराउँदै आएको छु। त्यसैको निरन्तरता हो यो र आजभोलि हामी एकदमै सीमित व्यक्तिहरू र सीमित स्रोत साधनका बावजुद कार्यक्रम निर्माण गर्न परिरहेको हुनाले यो अलिकति फरक अभिभारमा भएको हुनाले नियमित रूपमा अपडेट गराउन पाइएको छैन, भ्याइएको छैन। यद्यपि कोसिस भने जारी छ। हामी रिपोर्टिङ सँगसँगै सामाजिक उत्तरदायित्व पनि पुरा गर्ने अभियानमा जुटेका छौँ। सक्दो साथ सहयोग गर्ने प्रयास हामी जारी नै गरिरहेका छौँ। दर्शकहरूलाई बताउन कतिपय कुरा नभ्याए तापनि विभिन्न मानिसहरूको सङ्कटमा परेको, अप्ठ्यारोमा परेको टेलिफोन कलहरू हामीलाई आइरहन्छ र हामीले ती सबै जानकारीहरूलाई एकत्रित गरेर विभिन्न हाम्रा स्रोत साथीभाइ, हामीसँग रहनुभएका जति पनि साथीहरू हुनुहुन्छ, परिवारजन हुनुहुन्छ, सबैसँग सरसल्लाह गरी भ्याएसम्म धेरै मानिसलाई मद्दत गर्ने कोसिस हामीले निरन्तर गरि नै रहेका छौँ र यो मद्दत गर्ने सिलसिलामा स्थानीय सरकारसँग समन्वय गरेर गरेका छौँ ताकि विभिन्न अन्य समस्याहरू नपरुन् भनेर हामीले सकेसम्म त्यस्तो क्रियाकलाप गरेका छौँ। र हिजो र आज 2 दिन रिपोर्टिङ गर्ने क्रममा आफै फिल्डमा गएको थिएँ। मानिसहरूको अवस्था कस्तो छ भन्ने जान्नको लागि रिपोर्टिङका सिलसिलामा गएको थिएँ र रिपोर्टिङ सिलसिलामा जाने क्रममा खाली हात जानुभन्दा कसैलाई बाटोमा अलपत्र परेका मानिसहरूलाई खाजाको जरुरत पर्ला भनेर हामीले त्यसको लागि पनि केही पहलहरू गऱ्यौँ। किनभने एउटा सञ्चारकर्मीको भूमिका आफ्नो ठाउँमा रहँदै पनि एउटा हामी जुन समाजमा छौँ त्यो समाजलाई आफूले दिनुपर्ने योगदान पनि सँगसँगै आउँछ। त्यो सामाजिक उत्तरदायित्वलाई सँगसँगै लिएर गइएको मात्र हो। त्यसलाई धेरै प्रचार प्रसार गर्नुभन्दा पनि आफ्नो कर्तव्य सम्झेर हामी निरन्तर गरि नै रहेका छौँ। यो जानकारी मात्र मैले यहाँलाई गराएको हौँ र कहीँ कतै पनि हामीलाई जानकारी आउँदा हामी त्यस्ता समस्याहरूलाई सम्बोधन निरन्तर गरिरहेका छौँ। न्युज 24 टेलिभिजन हेर्नुभयो भने दिनैभरि प्रदेश वाइज छुट्याएर हामीले समस्याहरू लिने, समाधान गर्ने काम निरन्तर गरिरहेका छौँ। हाम्रा टिमका धेरै साथीहरू यहीँ बसेर कार्यालयमै बस्नुहुन्छ, यहीँ बस्ने खाने व्यवस्था गरिएको छ र यहीँ बसेर कार्यक्रम निर्माण गरिएको छ। त्यस अर्थमा यो एउटा जिम्मेवारी सञ्चारकर्मीको हो। कतिपय अवस्थामा फिल्डमा जानु, घरमै बस्नु जरुरी हुन्छ। फिल्डमा जानुभन्दा पनि बाहिर जाँदाखेरि धेरै मानिसहरूको भिडभाड पनि हुने गर्दछ। त्यो आफैमा एउटा रिस्क पनि हुन्छ। तर जसरी फ्रन्टलाइनमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू रहन्छन्, सञ्चारकर्मीहरूको पनि यस्तै जिम्मेवारी रहन्छ। शर्तमा हामीसँग त्यति धेरै चोइस छैन। हामीले विभिन्न सूचनाहरू प्रवाह गर्नै पर्ने हुन्छ। आम नागरिकका दुःख पीडाहरू यसरी छताछुल्ल भएको अवस्थामा आफू जोगिएर मात्र बस्नुभन्दा पनि केही जोखिम मोलेरै भए पनि फ्रन्ट लाइनमा जानै पर्ने बाध्यता हुन्छ। त्यो हाम्रो पेसाले हामीलाई दिएको जिम्मेवारी हो। त्यस अर्थमा त्यो छुटलाई लिने अवसर होइन सञ्चारकर्मीका लागि। यसर्थमा सकेसम्म सुरक्षित रहेर हुन नसक्दा त्यो एउटा रिस्क लिएर अथवा त्यो जोखिम मोल्नु पर्ने नै हुन्छ हामीले। त्यस अर्थमा तपाईँ घरमै रहनु होला, फेरि हामीलाई देखेर यो मान्छे त गएछ, यो चाहिँ रिपोर्टिङ गर्न पुगेको रहेछ, मानिसहरूको बिचमा पनि पुगेको रहेछ, अथवा अब हामी पनि जानुहुन्छ भन्ने त्यस्तो सन्देश नलिनु होला। त्यो हाम्रो जिम्मेवारी हो। तपाईँ घरमै बस्नुहोस्, तपाईँलाई सूचना सङ्कलन गर्ने जिम्मेवारी हाम्रो हो। हामीले त्यति जोखिम मोल्नै पर्ने हुन्छ। यो पेसामा सम्बद्ध रहेका साथीहरू, धेरै सञ्चारकर्मीहरू अहिले पनि यो आपतमा पनि मैदानमा खटिरहनु भएको छ। चाहे पत्र पत्रिकाको कुराकानी गर्नुहोस्, अनलाइन मिडिया, टेलिभिजन, रेडियो, विभिन्न सञ्चारकर्मी साथीहरू उत्तिकै जोडतोडका साथ नागरिकका समस्याहरू समाधान गर्नको निमित्त लागि परिरहनु भएको छ र त्यसमा हामी पनि जिम्मेवार भएर लागि परिरहेका छौँ। र भइपरि आएका समस्याहरूलाई समाचार मात्र बनाउने उद्देश्य होइन कि समाचार त त्यो बन्छ नै बन्छ, तर हामी हाम्रो तर्फबाट के योगदान दिन सक्दछौँ भनेर पनि हामी केही मद्दतहरू गरिरहेका छौँ, जसलाई हामीले त्यति प्रचार प्रसारको विषय बनाएका छैनौँ, गर्ने चाहना पनि छैन। बस धेरैभन्दा धेरै विषयहरू टेलिभिजनमा देखाएर त्यो विषयहरूको प्रतिनिधित्व गर्न सकियोस् र केही आफ्नो क्षमता, आफ्नो बरकतले भ्याएको साथ सहयोग पनि गर्न सकियोस् भन्ने उद्देश्य नै हो। त्यसैलाई हामीले निरन्तरता प्रदान गरेका छौँ। तर स्थानीय प्रशासनको ले दिएको जुन गाइडलाइन्स छ त्यसको अवज्ञा गर्नु हुँदैन। हामीले त्यसलाई सबैलाई फलो गर्नुपर्ने हुन्छ। त्यही कुरामा जानकारी गराउँछु। र आज विभिन्न विषयहरू छन् कार्यक्रममा। हिजो र आज 2 दिन काठमाडौँ
लगायतका वरपर नाका वरपरका विभिन्न ठाउँहरूमा पुगी एउटा रिपोर्ट तयार पारेका छौँ। आज त्यसबारे तपाईँलाई जानकारी दिन्छौँ। धेरै मानिस र हामीले यो पनि जानकारी गराउँ, केही मानिसहरूका लागि बसको प्रबन्ध गर्ने जिम्मेवारी पनि हामीले लियौँ। मैले अगाडि नै बताएँ, रिपोर्टिङ मात्र होइन, हाम्रो सामाजिक उत्तरदायित्व पनि बन्दछ। कार्यक्रमका लागि रिपोर्ट प्रस्तुत गर्ने जिम्मेवारी पछि हामी यही समाजका सदस्य हौँ, त्यसमा पनि हामीले केही न केही पहल गरेका छौँ र त्यसलाई निरन्तरता हामी प्रदान गर्नेछौँ। जो आम जनजीवनका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई प्रस्तुत गरी त्यसको फलोअप कार्यक्रममा गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ र आज पनि त्यसको निरन्तरता छ। काठमाडौँमा रहेका अलपत्र भएका व्यक्तिहरूको बारेमा पनि घर जान लागेका लस्कर हामीले देखेका छौँ, उहाँहरूको बारेमा कुराकानी गर्नु नै छ र स्थानीय सरकारले यसमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। तर यो आपसी कोअर्डिनेसन नमिल्नाले गर्दाखेरि बोलाउनेहरूले बोलाउने तर बिचमा कतिपय प्रहरी अधिकारीहरू जो फ्रन्ट लाइनमा खटिनु भएको छ उहाँहरूलाई जानकारी नहुँदाखेरि केही समस्याहरू पनि परेको छ। दुर्गम ठाउँमा जानुहुने साथीहरूलाई केही मद्दत गर्ने कोसिस पनि कार्यक्रममा गरेका छौँ। हामीले त्यसबारेमा पनि आजको कार्यक्रममा हामी देखाउँछौँ र अहिले पछिल्लो अपडेट अनुसार सङ्क्रमितको सङ्ख्या 42 पुगेको छ र उपचारपछि फर्किनेहरूको सङ्ख्या 5 छ। विशेष गरी उदयपुरमा अलिकति ठुलो एउटा किसिमको सन्तास फैलिएको छ। उदयपुरलाई नै लकडाउन गर्ने बारेमा बहसहरू चलिरहेका छन् र यो नेपालमा सबैभन्दा धेरै भनौँ 24 जना जति सङ्क्रमित देखिएको छ उदयपुर जिल्लामा र उदयपुर सङ्क्रमण फैलिनुबाट रोक्न के प्रयास हुँदैछन् त्यसबारे तपाईँलाई जानकारी दिने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ। अनि त्यो सँगसँगै यो अनियमितताको एउटा रिपोर्ट पनि आएको छ। राहतमा जुन अनियमितता भएको छ जनप्रतिनिधिबाटै, त्यसबारेमा पनि आज त्यसको उजागर पनि गर्छौँ, त्यसबारेमा कुरा पनि गर्छौँ र सीमापारी आफ्नो क्वारेन्टिन टाइम सकिएर सरकारले भनेको लकडाउनको पालना गर्दै बसिरहेका नेपालीहरूको आवाज गत कार्यक्रममा देखाएका थियौँ। उहाँहरू अझै पनि अलपत्र हुनुहुन्छ। अब के गर्ने त उहाँहरूलाई, किनभने भनेको समय बसिसकियो, अझै कति त्यहाँ बस्ने सीमा पारिरहनुभएका र त्यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूको विशेष समस्याहरू रहेछन्, त्यसलाई पनि प्रतिनिधित्व गर्ने कोसिस आजको कार्यक्रममा हामीले गरेका छौँ र यी लगायत विविध विषयहरू छन् कार्यक्रममा। र आज भर्खरै स्वास्थ्य लाभ गरी घर फर्किएका एक सङ्क्रमणलाई जितेर भनौँ घर फर्किएका एक व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ। प्रत्यक्ष रूपमा उनको परिचय खुलाएरै हामी कुराकानी गर्ने योजनामा पनि छौँ आजको कार्यक्रममा। त्यसको पनि प्रतीक्षा दर्शकहरूले गर्नुहोला। लगायतका विभिन्न विषयहरू छन् जसले जहाँबाट मद्दत गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, उहाँहरू सबैले कृपया स्थानीय प्रशासनसँग समन्वय गरेर मद्दत गरौँ। हामी नेपालीहरूको स्वभाव, हामी कसैलाई दुःख परेको देख्न सक्दैनौँ, आफ्नो तर्फबाट सके जति मद्दत गरिरहेका छौँ। यही नै हो हाम्रो परिचय। देश विदेशमा रहनुभएका विभिन्न सामाजिक अभियन्ता साथीहरू, आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो देश, आफ्नो घरलाई माया गर्ने दर्शकहरूले विभिन्न तवरबाट सहयोग जुटाइदिइरहनु भएको छ, गरिरहनु भएको छ। सरकारको मात्र भर पर्नुभन्दा पनि आफूले सकेको साथ सहयोग सबैले गरिरहनु भएको छ। यही परिचयलाई कायम राखौँ र विशेष गरी स्थानीय प्रशासनसँग समन्वय गरेर, किनभने सरकारले एकद्वार प्रणाली भनिसकेसँगै त्यसलाई अवज्ञा नगरौँ, त्यसलाई सोचौँ, सल्लाह गरौँ। स्थानीय प्रशासन, स्थानीय जति पनि जनप्रतिनिधि अथवा स्थानीय प्रशासनसँग विशेष गरेर सम्बद्ध रहेर उहाँहरूसँग कोअर्डिनेट गर्दै, उहाँहरूसँग सल्लाह गर्दै गरियो भने अलिकति सहज हुने रहेछ। हामीले पनि सुरुमा आफूले ल्याएका केही राहत सामग्रीहरू लियौँ, तर त्यसलाई स्थानीयहरूको जिम्मा लगायौँ। हामीले झन्डै बाँड्न खोजिरहेका थियौँ, तर त्यो गलत हुन्छ जस्तो लागेर हामीले बाँड्नुभन्दा हामीले एक ठाउँमा लगेर उहाँहरूलाई बुझाइदिइसकेपछि उहाँहरूले आवश्यकता हेरेर बाँड्नुहुन्छ। त्यो द्वार प्रणालीलाई सबैले मनन गरौँ, मानौँ र फेरि पनि म बताउन चाहन्छु, समन्वय गरौँ, सम्पर्क गरौँ। यो आपत, यो विपदमा सहयोग गर्दा पनि अवजस नमिलोस् कसैलाई पनि। त्यस कारणले त्यसका लागि समन्वय नै सबैभन्दा महत्त्वपूर्ण विषय हो र सुरक्षित बस्नुहोला। तपाईँहरूका लागि रिपोर्टिङ गर्ने सिलसिलामा, विभिन्न काम गर्ने सिलसिलामा फ्रन्टलाइनमा खटिनका लागि, सूचनाका लागि हामी छौँ। तपाईँहरू घरमै बस्नुहोला, सुरक्षित रहनुहोला। आजको कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। कार्यक्रममा यो अध्यादेशका बारेमा पनि
केही कुराकानी गर्ने विचार गरेको छु कार्यक्रमको सुरुवाती प्रस्तुतिमा। हेर्ने प्रयास गर्नुहोला। म अहिले फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। संसारभरिबाट तपाईँ छरिनु भएको छ। विदेशमा समेत रहनुभएका दर्शकहरूको आवाजलाई हामी निरन्तर उठाइ नै रहेका छौँ र त्यसलाई निरन्तरता प्रदान गर्नेछौँ। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। जति पनि साथीहरू यहाँ जोडिनु भएको छ उहाँहरू कसैलाई पनि यो कोरोनाका कारण गुमाउन नपरोस्, यो भित्री चाहना, यो इच्छा, यो कामना म गर्न चाहन्छु। यसका लागि सुरक्षित सबै बस्नुहोला र मुस्किल पर्दा संसारभरिका नेपालीहरूले यसरी आफ्नो क्षमताअनुसार एकताबद्ध हुने जुन प्रण गर्नुभएको छ र व्यवहारमा त्यसलाई देखाउनु भएको छ, सबैका लागि संसारभरि छरिरहनुभएका सम्पूर्ण सामाजिक अभियन्ताहरूप्रति सलाम गर्न चाहन्छु र अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। स्टुडियोबाट केही बेरमा भेट्नेछु। नमस्ते।